मिठा परिकारका भिडियो हेर्नुको लागि मनीषा's फूड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाउनुहोस् सबैभन्दा पहिला भिडियो हेर्नुको लागि। मनीषा's फूड रेसिपीमा आज म हजुरहरूलाई असाध्यै मिठो पालपाली चुकौनी बनाएर देखाउने छु। रेसिपीहरू यस प्रकार छन्। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम उसिनेका आलुलाई मिडियम साइजको टुक्रा पारेर एउटा प्लेटमा राख्नुहोस्। अर्को बाउल लिनुहोस् र त्यसमा सादा दही हाल्नुहोस्। यदि हजुरलाई दही अलि पातलो मन पर्छ भने त्यसमा अलिकति पानी हाल्न सक्नुहुन्छ। अब अघि उसिनेर काटेको आलु, बिरेनुन र प्याज दहीमा हालेर मिक्स गर्नुहोस्। त्यसपछि नुन, धुलो खुर्सानी, बेसार, टिमुरको धुलो, पिसेको लसुन, हरियो खुर्सानी हालेर एउटा चम्चाले राम्ररी चलाउनुहोस्। अब ग्यास अन गर्नुहोस् र प्यान बसाल्नुहोस् र तेल तताउनुहोस्। तेल तातिसकेपछि मेथी हाल्नुहोस्। मेथी अलिक खैरो भएपछि ग्यास बन्द गर्नुहोस् र झानेको मेथीलाई सोही बाउलमा हाल्नुहोस् र मजाले मिक्स गर्नुहोस्। अब अन्तिममा काटिएको हरियो धनिया माथिबाट हालिदिनुहोस् र राम्ररी मिक्स गरिदिनुहोस्। हेर्नुहोस् मुखै रसाउने पालपाली चुकौनी तयार भइसकेको छ। हजुरहरूले पनि यो डिश सजिलोसँग घरमा बनाएर साथीभाइ वा परिवारसँग रमाइलो गर्दै खान सक्नुहुनेछ। हजुरहरूलाई आजको यो मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा फिडब्याक दिनुहोला र लाइक, शेयर तथा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।